नमस्कार, यो खबर भित्रको खबर हो, म विवेक रेग्मी। दर्शकवृन्द, अव्यवस्थै अव्यवस्था भएको यो देशमा आज पनि हामी अर्को अव्यवस्थाको उदाहरण लिएर उपस्थित भएका छौं। कुनै ठूलो योजना या करोडौं खर्च नगरिकनै सामान्य व्यवस्थापनमा हुन सक्ने काम पनि बिजोग अवस्थामा हुनु हाम्रो परम्परा र पहिचान नै बनिसकेको छ। आज हामी तपाईँलाई देशको राष्ट्रिय पुस्तकालयको बिजोग दृश्य देखाउँछौ। तीन वर्ष देखि 5,000 बोरा में बंद पुस्तकालय, देश को राष्ट्रीय पुस्तकालय को बिजोग दृश्य। हामी कुरा गर्दैछौं देश को एकमात्रै राष्ट्रीय पुस्तकालय को। ललितपुर को पुलचोक हरिहर भवन स्थित उक्त पुस्तकालय को अस्तित्व संकट में छ यति बेला। अझ भनौं, देशकै गौरव र आम पाठकको साझा सम्पत्ति यति बेला भौतिक रूपमा बोरामा बन्द छ। पुस्तकालयमा वर्षौं पुराना र करोड़ौं रूपियाँका पुस्तकहरू छन्, तर ती पुस्तकहरूको अवस्था हेर्दा यस्तो लाग्छ कि पुस्तकालय आफैमा पीड़ा छ। यो नेपालको एकमात्र नेपाल राष्ट्रिय पुस्तकालय भित्रको दृश्य हो। यी सबै बोरामा किताबै किताब छन् जहाँ हामी टेक्न सक्दैनौ। हो, यो नेपालको एकमात्र राष्ट्रिय पुस्तकालय भित्रको दृश्य, जुन निकै दुःख लाग्दो छ। राष्ट्रिय पुस्तकालयको यो कन्त बिजोग पुनः एक पटक हेर्नुहोस्। अवस्था निकै दयनीय छ। पुस्तकालय हो वा कुनै कबाड खाना, छुट्टाउनै मुस्किल पर्छ। पुस्तकालय भनिए पनि भित्र बसेर पढ्न सक्ने वातावरण नै छैन। ऱ्याकमा हुनुपर्ने किताब बोरामा कोचिएको अवस्थामा छ। झण्डै 5,000 बोरामा 1.5 लाख किताब कोचिएको छ। विगत 3 वर्षदेखि यसरी नै किताब बोरामा राखिएको छ। यति बेला सानो गौचरण स्थित महेन्द्र माभीको कक्षा कोठामा राखिएका यी पुस्तक क्रमशः नासिँदै छन्। हामी तपाईलाई यो भित्रको एउटा पुस्तक पनि देखाउँछौँ। यो ऐतिहासिक दस्तावेज, यो जुन दस्तावेजलाई कसरी राखिएको छ, यो निकै ऐतिहासिक संस्कृतिमा लेखिएको दस्तावेज हेर्नुहोस् त, यसको दुर्दशा। हो, पुस्तकालयमा रहेका पुस्तकको यो अवस्थाले जो कोहीलाई दुखी बनाउँछ। त्यसमा पनि ज्ञानको भोक मेट्नका लागि राष्ट्रिय पुस्तकालयसम्म पुग्ने जो कोही आफ्नो पढ्न पाउने अधिकारबाट नै वञ्चित भएको महसुस गरिरहेका छन्। मेरो ख्यालमा कस्तो लाग्छ भन्नुहुन्छ भने, यो लाइब्रेरीको जुन संरक्षण जुन नेपाल सरकारले आफैले एउटा योजना बनाएर गर्नुपर्ने थियो, त्यो एकदमै गरेको छैन। त्यो नगर्दाखेरि अहिले लाइब्रेरीको दुर्दशा भएको छ। र विद्यार्थीहरूले काठमाडौँ मात्रै नभएर, म काठमाडौँभन्दा बाहिरको मान्छे पनि हो, स्याङ्जाको मान्छे हो, र मैले के देखिरहेको छु भन्दाखेरि, विद्यार्थीले पनि त्यो लाइब्रेरीलाई कसरी प्रयोग गर्ने भन्ने कुरो त्यो पनि जानकारी छैन, र लाइब्रेरीको जतातै दुर्दशा छ, र किताबको प्रयोग कहीँ पनि छैन। बाहिर एउटा सर्फेसमा अध्ययन छ, त्यो सर्फेसको अध्ययनले पढाउने टिचरलाई पनि त्यो मेटेरियलहरू छैन, अनि क्याम्पसमा त्यस्तै बिजोग छ, अफिसहरूमा त्यस्तै बिजोग छ। त्यो लाइब्रेरीको प्रयोग भन्ने कुरो त थाहै छैन। बाहिर सर्फेस स्टडीमा देशै चले जस्तो मलाई लागेको छ सर। मलाई सरकारकै कमजोरी हो नि, सरकारकै कमजोरी हो नि, अरू जनताको त कमजोरी होइन यो, होइन, सरकारकै कमजोरी हो नि, त्यही जस्तो लाग्छ मलाई चाहिँ। हो, उनीहरू राज्यप्रति रुष्ट छन्। राज्यले नै राष्ट्रिय सम्पत्तिको संरक्षणमा चासो नदिँदा अहिलेको अवस्था आएको उनीहरूको बुझाइ छ। तर सबै दोष सरकारमाथि थोपरेर आफ्नो जिम्मेवारीबाट पन्छन खोज्ने नागरिक पनि पुस्तकालयको यो अवस्था हुनुमा जिम्मेवार रहेको सर्वसाधारण बताउँछन्।
खासमा यसरी पुस्तकालयमा जसरी नागरिकहरूलाई देखाएर राख्नुपर्ने चिज यसरी बन्द गरिएको छ, त्यो चाहिँ मेरो विचारमा चाहिँ मलाई राम्रो होइन जस्तो लाग्छ। अब यसमा त धेरै कुराहरू लुकेका हुन्छन् जो चाहिँ आउँदो पिँढीले हामीले पनि हेर्न पाउने हो, आउनु पाउनुपर्ने हो, होइन? त्यो चाहिँ नपाएकोमा दुःख लाग्यो र यसमा सरकारले राम्रोसँग बुझिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। यो पुस्तकालय संरक्षण उचित स्याहार सम्हार गर्नुपर्छ, यो अब दायित्वको कुरा गर्दाखेरि हामी सधैँ अर्कालाई दोष लाउने, उसले गरिदिनुपर्ने, उसले गरिदिनुपर्ने, यसले गरिदिनुपर्ने सधैँ भनिरहन्छौँ, होइन? खासमा चाहिँ चासो राख्नुपर्ने तपाईँ हामी सरकारवाला जो हो नि, जसलाई पुस्तक चाहियो हो त्यसले सरकार राख्नु पर्यो। जसरी अहिले तपाईँहरूले यसरी छलफल विषयवस्तु ल्याउनु भयो नि, यसरी यो छलफल होस्, अझै सबैले थाहा पाउन्, यो भयो भने मान्छेलाई चेतना विकास हुन्छ, गर्नुपर्ने तपाईँ हामीले नै हो। यो अर्कालाई सबैले, यो हाम्रो देशमा चाहिँ एउटा रोग आइपरेको छ, अर्काले गरिदिनु पर्ने, सबै कुरो अर्काले गरिदियो हुन्थ्यो, मैले चाहिँ केही गर्नु पर्दैन, मेरो जिम्मा छैन भनेर भएन, तपाईँ हामी नै हो जिम्मेवार हुनुपर्ने जस्तो लाग्छ मलाई। राष्ट्रिय पुस्तकालयको स्थापना विक्रम सम्बत 2013 पुस 19 गते गरिएको थियो। कुनै पनि देशको राष्ट्रिय पुस्तकालय विभिन्न प्रकाशनको अभिलेखालय पनि हो, तर 2072 वैशाख 12 गतेको भूकम्पबाट थलिएपछि राष्ट्रिय पुस्तकालय अझै पनि तंग्रिन सकेको छैन। हुन त पुस्तकालय भवन निर्माण समग्र पुनर्निर्माणसँग जोडिएको छ, तर पुस्तकालय व्यवस्थापन गर्न र पाठकहरूको अधिकार हनन नहुने गरी, राष्ट्रको बैजत नहुने गरी केही गर्न कुनै समस्या छैन र त्यसका लागि धेरै मेहनत र खर्च पनि गर्नु पर्दैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशको राष्ट्रिय पुस्तकालय यति बेला संकटमा छ। पुस्तकालयका अमूल्य सम्पत्ति बोरामा बन्द अवस्थामा छन्। दुई वर्षदेखि एउटै कोठामा बेहाल अवस्थामा राखिएका पुस्तकमा ढुसी लागेको छ, धमिरा लागेको छ। कति पुस्तक किराले खाएर पढ्नै नमिल्ने बनिसकेका छन्, त्यसको कुनै अभिलेख नै छैन। अन्यत्र कतै नभेटिने कतिपय पुराना पुस्तकहरू समेत कहाँ कस्तो अवस्थामा छन् थाहा छैन। त्यसैले आम स्तरबाट यसको संरक्षणप्रति चिन्ता व्यक्त भइरहेको छ। मेरो विचारमा चाहिँ सरी हो, अब आम नागरिकले पुस्तकालय पढ्न पाउनु पर्यो अनि पढ्ने व्यवस्था नगर्नु भन्दा राज्यको कमजोरी, त्यो एकदम सरकारको नेग्लिजेन्स हो, होइन? त्यसले चाहिँ सरकारले उ गर्नु पर्यो। अब यो यसरी बन्द गर्नु हुँदैन, यो सर्वसाधारण र पाठक वर्गलाई यसरी बोरामा थुनेर राख्दाखेरि एउटा के भन्दाखेरि यो पढ्न पाउने हक जुन संविधानमा उल्लेख गरेको छ त्यो पनि उल्लङ्घन भएको आभास हुन्छ। पाठकहरू भनिरहेका छन् पुस्तकालय यसरी बन्द हुनुमा सरकारकै कमजोरी छ, सामान्य व्यवस्थापन पनि हुन नसक्नु लाजमर्दो कुरा हो, जुन कुरा राष्ट्रिय पुस्तकालय पनि स्वीकार छ। कुराहरूमा अब 2072 साल वैशाख 12 गते चाहिँ विनाशकारी भूकम्प गए पश्चात चाहिँ अब प्लास्टिकभित्र हालेर बोरामा हालेर किताब ल्याउनु पर्ने, सिधै बोराभित्र हालेर ल्याएको पनि 3 वर्ष हुन लाग्यो। सरकारी स्तरबाट पनि एकदमै प्रयास भइरहेको छ, मैले पनि भन्नुपर्ने मेरो तालुक मन्त्रालय भनेको शिक्षा मन्त्रालय हो, मैले प्रत्येक दिन भने जस्तो चाहिँ गएर घचघच्याउने काम म एउटा प्रमुखको हैसियतले त्यो भूमिका निर्वाह गरेको छु र शिक्षा मन्त्रालयले पनि त्रिभुवन विश्वविद्यालयसँग जुन जमलको जग्गा हो शिक्षा मन्त्रालयको नाममा त्यो लिने भए चाहिँ त्यही बराबरको स्रोत भएन, 7 रुपियाँ पनि 12.3 पैसा 3 दाम बल्कु डाँडामा दिनु दुइटै प्रक्रिया अगाडि बढेको अवस्था छ भने स्थानान्तरण गरेर पनि नेपाल औषधि लिमिटेडमा चाहिँ अब मैले चाहिँ इस्टिमेट गर्ने मान्छे लिएर गएर थिएँ, त्यहाँ राष्ट्रिय लगानी बोर्डले चाहिँ एउटा 3-10 दिएर त्यहाँ चाहिँ के भरिएको छ भने राष्ट्रिय पुस्तकालयले राखिस् भने चाहिँ हामी त्यसलाई चाहिँ प्रधानमन्त्रीको शक्ति प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ अन्यत्र चाहिँ हामीले विस्थापित गराइन्छौँ राष्ट्रिय पुस्तकालय भन्नेसम्मको त्यहाँ चाहिँ नेपाल औषधि लिमिटेडको जिएमलाई भनेर छ। 2072 वैशाख 12 गतेको भूकम्पपछि यो पुस्तकालय थलिएको हो,
यस पुस्तकालयमा 300 वर्षदेखि 3000 वर्षसम्मका नेपाली, हिन्दी, उर्दू, संस्कृत, मराठी, अङ्ग्रेजी, बङ्गाली लगायत विभिन्न भाषामा प्रकाशित पुस्तकहरू छन्। भूगोल, साहित्य, इतिहास सम्बन्धी ऐतिहासिक दस्तावेज पनि छन्। राष्ट्रिय पुस्तकालय आफैमा एक ऐतिहासिक पुस्तकालय हो, तर पुस्तकालयमा हुनुपर्ने आधारभूत संरचना त परको कुरा, पुस्तक जोगाउन नै हम्मे परेको छ। अब पुस्तकालय भनेको एउटा कस्तो वातावरण र स्पेसमा राख्नु पर्छ भने, अब त्यसको 20 डिग्री 30 डिग्रीसम्म न्यूनतम तापक्रम यसमा चाहिँ हुनुपर्छ। अब यसको क्रस भेन्टिलेसन हुनुपर्छ, प्रत्येक बुक ऱ्याक स्ट्याक 3.5 अथवा 4 फिटसम्मको अन्तरमा डिस्टेन्समा राखिनुपर्थ्यो। अब एकदमै कन्जस्टेड गरेर ऱ्याक राखिएको छ, र ऱ्याकमा पनि व्यवस्थापनको हिसाबले होइन कि हाउ टु सेभ बुक्स भन्ने हिसाबले जे भए भरको खातिएर राखिएको छ। र नेपालको पहिलो पत्रिका सुधासागर पत्रिका हो, त्यो यहाँ राष्ट्रिय पुस्तकालय भन्दा अन्यत्र पाइँदैन, अब त्यो पनि नष्ट हुने अवस्थामा गएको छ। नेपालकै राष्ट्रिय पुस्तकालयको यो ठिट लाग्दो दृश्यले आम नेपाली नागरिकदेखि जिम्मेवार सरकारी अधिकारीसम्मलाई गिज्याइरहेको छ। पुस्तकलाई यसरी अस्त व्यस्त रूपमा राख्दा अभिलेख अनुसारको पुस्तकहरू नै नभेटिने सम्भावना बढेर गएको छ। यमदा भन्नेमा चाहिँ जापानिज एक्सपर्ट पनि आएर यहाँ खिचेर लैसक्नु भएको छ। यो राष्ट्रिय पुस्तकालय के हो, अब चिनबाट पनि बिके प्रोफेसर नै आउनु भएको थियो, अनि यो राष्ट्रिय पुस्तकालय के भइरहेछ भन्ने, अब जनताहरूबाट पनि, अब विदेशीहरूले पनि सोधेको छ, जनताले नसोध्ने त कुरै भएन, जनस्तरबाट पनि एकदम ठुलो आवाज आएको छ होइन। अब चाहिँ 250 को हस्ताक्षरै गरेर चाँडै व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयमा दिइसकेको अवस्था छ भने, म आफै प्रमुखको हैसियतले मैले चाहिँ अब एमडेकमा पनि राखेको छु होइन, राष्ट्रिय समस्या समाधान बैठक प्रधानमन्त्रीको अध्यक्षतामा पनि यो कुरो पुगिसकेको छ, र शिक्षा मन्त्रालयले हालको शिक्षा सचिवज्यूले पनि यसलाई चाहिँ चाँडो चाहिँ यसको चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर उहाँ लागि राख्नु नै भएको छ भने म पनि लागिरहेको छु। लाग्दा लाग्दै पनि यो चाहिँ अब व्यवस्थापन हुन नसकिरहेको अवस्था छ। राष्ट्रिय पुस्तकालयको संरक्षणका लागि पुस्तकालय व्यवस्थापनले निरन्तर पहल पनि गरिरहेको छ, तर जति नै पहल गर्दा पनि त्यसले सार्थकता पाएको छैन। मा जुन वातावरण हुनुपर्छ किताब राख्ने, त्यो अहिले एक्जिस्टिङमा छैन, त्यो वातावरण छैन, किनभने तापक्रम पनि मिलिरहेको छैन, क्रस भेन्टिलेसन पनि मिलेको छैन, डिस्टेन्स पनि छैन। किताब ऱ्याकमा राख्नु भने बोरामा देखिराख्नु भएको छ, 5000 बोरामा 60% चाहिँ हामीले ओपन गऱ्यौँ, अब बाँकी 40%मा खोल्दा थाहा हुन्छ विभिन्न कति पुस्तकहरू ड्यामेज भयो भन्ने। हामीले ड्यामेज भएका 2 बोरा पुस्तकहरू चाहिँ लगेर हरिहर भवनमा स्थानान्तरण गरिसकेका छौँ, किनभने इन्सेक्टहरू विभिन्न हार्मफुल इन्सेक्टहरूको प्रवेश भइसकेको छ। त्यसमा त्यो सबैभन्दा डेन्जर भनेको धमिरा हो, जसले अग्राख